नमस्कार साथीहरू, फेरि पनि तपाईँहरूलाई स्वागत छ यस टेक्निकल पिकी डट कम च्यानलमा। आजको यस भिडियोमा मैले तपाईँलाई यस्तो ट्रिक सिकाउने छु जुन ट्रिकले गर्दा तपाईँहरूले बिना सिम कसैलाई पनि फ्रीमा कल गर्न सक्नुहुनेछ यस भिडियोको मद्दतले। यदि तपाईँ जुनसुकै देशमा भए तापनि बिना सिम तपाईँले फोन गर्न सक्नुहुन्छ त्यो पनि फ्रीमा। त्यो कसरी सम्भव छ आज मैले तपाईँहरूलाई यस भिडियो बताउनेछु। यदि तपाईँहरूले पनि यस भिडियोको बारेमा, यस सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै भिडियोलाई सेयर गर्नुहोस् र कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला भन्न चाहन्छु। लौ त साथीहरू सुरु गरौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियोको तलपट्टि रातो बटन सब्सक्राइब बटन, यसलाई एकचोटि टच गर्नुहोला। यसलाई टच गरिसके पनि एउटा छेउमा घन्टी देख्न सक्नुहुन्छ, यो घन्टीलाई पनि टच गर्नुहोला र एक लाइक गर्नुहोला। यदि तपाईँहरूले यो सब्सक्राइबको बटनलाई टच गरिसक्नु भएको छ भने तपाईँहरूले दुबारा गर्नुपर्ने छैन। जो जसले यो सब्सक्राइब गरिसक्नुभएको छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसको लागि साथीहरू म तपाईँहरूलाई एउटा यो क्लिप देखाउन चाहन्छु, देख्न सक्नुहुनेछ। मेरो हातमा एउटा मोबाइल छ तर यसमा सिम छैन, त यदि तपाईँहरूले विश्वास लाग्दैन भने म यसलाई खोलेर पनि देखाउनेछु। यसमा सिम छैन, वेट गर्नुहोला। यहाँ सेटिङ गरेर पनि देखाउन सक्छु तपाईँलाई। देख्न सक्नुहुन्छ नो सिम, नो सिम। यो तपाईँलाई यदि आजै पनि विश्वास लाग्दैन भने यसलाई म ओपन गरेर देखाउनेछु। हाम्रो मोबाइल ओपन हुँदैछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ न सिम छ न मेमोरी छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यता सिम हाल्ने ठाउँ छैन, सिम छैन, त्यही पनि म फोन गर्नेछु। यो कसरी सम्भव तपाईँहरूले देख्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ सिम छैन, विश्वास लाग्दैन भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ कुनै सिम पनि छैन। म ब्याक गएँ, ब्याक गइसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो मेरो नम्बर हो, यसमा म कल गर्नेछु यही मोबाइलमा। देख्न सक्नुहुन्छ फोन आउनेछ यस मोबाइलमा। देख्न सक्नुहुनेछ फोन आइसकेको छ, मैले उठाएर पनि तपाईँहरूलाई सुनाउनेछु। हेलो हेलो, तपाईँहरूले सुन्न सक्नुहुनेछ फोन आइसकेको छ। म फोनलाई कट गरेँ। यही तरिकाले तपाईँहरूले पनि आफ्नो मोबाइलमा बिना नम्बर, बिना सिम नम्बर चाहिन्छ तर तपाईँले फेक नम्बर पनि हाल्न सक्नुहुन्छ यसमा। बिना नम्बर तपाईँले यसमा बिना सिम फेरि कल गर्न सक्नुहुन्छ। चौथो साथीको सुरु गरौँ। यस एप्लिकेसन डाउनलोड गर्नको लागि आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसके प्ले स्टोरको सर्च बारमा तपाईँले सर्च गर्नुपर्नेछ कल CALL कल फ्री भनेर तपाईँले यहाँ सर्च गर्नुपर्नेछ। यहाँ फेरि फ्री फ्री सर्च गर्नुमा पहिलो नम्बरमा यो देखिनेछ र तपाईँको मोबाइलमा यस्तो खाले इन्टरफेस खोलेर आउनेछ। यसलाई मैले अलरेडी डाउनलोड गरिसके हुनाले यसलाई मैले डाउनलोड गरेन। यसलाई म तपाईँहरूले डाउनलोड गर्नुहोस् र यसको डाइरेक्ट डाउनलोड लिङ्क मैले यसको डिस्क्रिप्सनमा दिएको छु, तपाईँहरूले त्यहाँबाट गएर पनि डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली म यसलाई ओपन गर्छु। ओपन हुँदैछ, ओपन भइसकेपछि तपाईँको मोबाइल यस्तो खालि इन्टरफेस खोलेर आउने तपाईँले देख्नुहुन्छ। कल फेरि फास्ट एन्ड अनलिमिट कल भनेको छ। गेट स्टारमा टच गर्नुहोला। गेट स्टारमा टच गरिसके तपाईँको मोबाइल यस्तो खालि इन्टरफेस खोलेर आउँछ, तपाईँले तल देख्न सक्नुहुन्छ। एक्सेप्टमा टच गर्नुहोला, एक्सेप्ट। यहाँ टच गरिसके तपाईँले यहाँ थुप्रै खालि देख्न सक्नुहुनेछ।
त्यसपछि तपाईँको मलाई यस्तो खाले इन्टरफेस खोलिरहनु, तपाईँले तल देख्न सक्नुहुन्छ सेट नाउमा टच गर्नुहोला। सेट नाउमा टच गरिसकेँ तपाईँको मलाई यस्तो खाले इन्टरफेस खोलिरहनु, तपाईँले माथि देख्न सक्नुहुन्छ इन्टर योर मोबाइल नम्बर भनेको छ, यसमा आफ्नो मोबाइल नम्बर इन्टर गर्नुहोला। इन्टर गरिसकेँ तपाईँको मोबाइलमा एउटा कोड आउनेछ, त्यो कोड यहाँ तपाईँले हाल्नुपर्ने हुनेछ। देख्न सक्नुहुन्छ मेरो मोबाइलमा आइसकेको छ 42 45 14 नम्बर आइसकेँ। तपाईँले कन्टिन्यूमा टच गर्नुहोला। कन्टिन्यूमा टच गरिसकेँ तपाईँको मोबाइलमा देख्न सक्नुहुन्छ यस्तो खालि इन्टरफेस खुलेर आउनेछ, चेक इन भनेको छ, यसमा टच गर्नुहोला क्लोज। जब तपाईँले यस एप्लिकेसनभित्र प्रवेश गर्नुहुन्छ र एकाउन्ट बनाउनुहुन्छ तपाईँलाई अटोमेटिकली 1000 क्रेडिट यसमा दिनेछ, देख्न सक्नुहुनेछ। यसमा यो फ्री एप्लिकेसन भएको हुनाले यसमा एडहरू आएको गर्छ, त्यही भएर यसलाई काट्नुहोला। त्यसपछि तपाईँले यहाँबाट क्रेडिट जम्मा गर्न सक्नुहुनेछ। क्रेडिट जम्मा गर्नको लागि तपाईँले यहाँ गोमा टच गर्नुहोला। यसरी घुमाएर नै तपाईँले यहाँबाट पैसा जम्मा गर्न सक्नुहुन्छ। त्यो पैसा यहाँ माथि जम्मा हुनेछ, देख्न सक्नुहुन्छ माथि जम्मा हुनेछ। यो एडहरू आएको गर्छ, देख्न सक्नुहुनेछ। फेरि मैले टच गरेँ, यसै गरेर तपाईँले यहाँबाट जम्मा गर्न सक्नुहुनेछ। र यहाँबाट यसमा टच गरिसकेपछि तपाईँले यहाँबाट यहाँ यिनी एप्लिकेसन डाउनलोड गरेपछि तपाईँले यहाँबाट पनि पाउन सक्नुहुनेछ बोनसहरू। म गरेन, ब्याक गएँ। यो एडहरू चाहिँ आएको आइ गर्छ किनकि यस एप्लिकेसन फ्री भएको हुनाले यसमा एड आएको आइ गर्नेछ। देख्न सक्नुहुन्छ यसरी घुमाएर नै तपाईँले फेरिमा कल गर्न सक्नुहुनेछ। यहाँ क्रेडिट जम्मा गरेर त्यसपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ वाच भिडियो एड्स भन्यो, यसमा टच गऱ्यो, यसमा भिडियो हेर्नुभयो भने तपाईँलाई क्रेडिट दिनेछ। त्यसको लागि पनि यहाँबाट पैसा जम्मा गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कलमा टच गर्नुहोला। यसमा कलमा टच गरिसक्यो भने तपाईँले यहाँ देख्न सक्नुहुनेछ माथि टच गर्नु, टच गरिसकेँ तपाईँले कुनै पनि देशमा हान्न सक्नुहुन्छ फेरि कल। देख्नुहुन्छ यसमा नेपालमा पनि गर्न सक्नुहुनेछ यहाँबाट नेपालमा टच गरेर। त्यसपछि तपाईँले ब्याग जानुहोला, एकचोटि ब्याग गइसक्यो भने तपाईँले कन्ट्याक्ट देख्नुहुन्छ, कन्ट्याक्टमा जानुहोला र तपाईँले जति पनि कन्ट्याक्टमा सेभ गर्नुभएको छ नम्बरहरू ती नम्बरहरू यहाँ देखाइनेछ र कुन देशको नम्बर हो त्यो झन्डा देखाइनेछ, यहाँबाट झन्डा र त्यसको नाम देखाइनेछ। देख्न सक्नुहुनेछ, देख्न सक्नुहुनेछ यही तरिकाले तपाईँले पनि फ्रीमा कल गर्न सक्नुहुनेछ। आजलाई भिडियो यति नै थियो, तपाईँहरूलाई कस्तो लाग्यो, यति मन परेमा लाइक कमेन्ट सेयर गरेर नभुल्नुहोला। यदि यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलसँग जोडिरहनुहोला, किनकि यस च्यानलमा डेली टेक्नोलोजी सम्बन्धी भिडियोहरू अपलोड हुनेछ र सब्सक्राइब गरिसकेपछि सबैभन्दा पहिला तपाईँले हेर्न सक्नुहुन्छ। हवस् त, धन्यवाद।